नमस्कार, कार्यक्रम परामर्शमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका जानकारीमूलक प्रस्तुतिहरू लिएर आउने गरेका छौँ। आजको कार्यक्रममा पनि हामीले यस्तै जानकारीमूलक प्रस्तुति लिएर आएका छौँ। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट। विद्या युग परिवर्तनको आधार हो। विद्या व्यक्तिगत प्रगतिको द्योतक हो। त्यसैले विद्या बिनाको सुन्दर भविष्य र परिवर्तनको आशा गर्नु व्यर्थ छ। त्यसमा पनि गुणस्तरीय, व्यवहारिक र रोजगारमुखी शिक्षा आजको नितान्त आवश्यक पक्ष भइसकेको छ। नेपालमा गुणस्तरीय र व्यवहारमुखी शिक्षाको पहुँच सर्वसाधारणहरूमा सहजै पुग्न सकिरहेको अवस्था छैन। फलस्वरूप युवा जनशक्तिहरू बेरोजगारीले गर्दा भौतारिएर हिँड्नु अनि थोरै पारिश्रमिकमा पनि विदेशमा गएर पसिना बगाउन बाध्य भइरहेका छन्। हाम्रो देशमा बेरोजगारीको संख्या विकराल रूपमा बढ्दो छ। शिक्षाको क्षेत्रमा हाल नेपालमा पनि विभिन्न विषयहरूमा अध्ययन अध्यापन गराउन थुप्रै शैक्षिक संस्थाहरू क्रियाशील भएर लागेका छन्। त्यसैमध्येको एउटा गुणस्तरीय र ऐतिहासिक शैक्षिक संस्था हो पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान। यसले नेपालमा धेरै संख्यामा दक्ष प्राविधिकहरू जन्माएको छ। यसैभित्र छ सेन्टर फर अप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट। यसलाई छोटकरीमा कार्ड पनि भन्ने गरिन्छ। सन् 1994 अप्रिल 15 मा यसको स्थापना भएको थियो। यो कार्ड भन्ने चाहिँ सेन्टर फर अप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट हो यसको पुरा नाम, र यो चाहिँ 15 अप्रिल 1994 मा स्थापना भएको थियो। र यसको मुख्य उद्देश्य चाहिँ यो इन्जिनियरिङ इन्स्टिट्युटमा व्यवहारिक अनुसन्धान र विकास गर्ने हो। र साथसाथै त्यो प्रोग्राम सञ्चालन गर्नलाई हामीले मास्टर्स प्रोग्राम वा पिएचडी प्रोग्राम गऱ्यो भने चाहिँ विद्यार्थीहरूबाट धेरै रिसर्चको काम गराउन सकिने हुनाले त्यो गरी सुरु गर्ने भनेर त्यो प्रोग्राम स्थापना कार्डको स्थापना पछि चाहिँ हामीले 3वटा मास्टर्स प्रोग्राम चाहिँ सुरु गरेको थियौँ। र त्यो मास्टर्स प्रोग्राम चाहिँ हामीले नर्वेको नर्वेजियन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी NTNU भन्छ, उहाँहरूको सहयोगमा नोराडको फन्ड लिएर गरेको थियौँ। र सुरुमा हामीले यो मास्टर्स प्रोग्राम चलाउँदाखेरि चाहिँ स्ट्रक्चरल इन्जिनियरिङ, अर्बन प्लानिङ र इन्भाइरोमेन्टमा सुरु गरेको थियौँ। र पछि गएर त्यो प्रोग्राम चाहिँ हामीले अरू थप सहयोग लिएर थपिँदै गयो। र यसरी पुल्चोक क्याम्पसमा मास्टर्स प्रोग्राम सुरुवात भयो। र देशमा पहिला चाहिँ यहाँ मास्टर्स प्रोग्राम नचलाउँदाखेरि चाहिँ विदेशमा गएर धेरै विद्यार्थीहरूलाई चाहिँ मास्टर्स प्रोग्रामको लागि अध्ययन गर्न जानुपर्ने बाध्यता चाहिँ कम हुने देखिएको हुनाले धेरै विद्यार्थीहरू यसमा इच्छुक भएको देखिन्छ। र हामीले जुन किसिमको इन्ट्रान्स टेस्ट लिन्छौँ त्यसमा चाहिँ सहभागीहरूको सङ्ख्या पनि धेरै नै हुन्छ। तर हाम्रो प्रत्येक प्रोग्रामको क्षमता चाहिँ सुरुमा 12वटा, त्यसपछि हामीले 16वटा गऱ्यौँ। र अहिले धेरैसो प्रोग्राममा चाहिँ 20 जनाको गरिएको छ। त्यसमा झन्डै एउटा सिटको लागि चाहिँ 4 देखि 10 जनासम्मको कम्पिटिसन हुन्छ। त्यसले गर्दा पनि अहिले हालमा चाहिँ मेरो क्याम्पसबाट जानकारी आएअनुसार चाहिँ 12वटा मास्टर्स प्रोग्राम चलेको छ। त्यसमा 2टा प्रोग्राम बाहेक अरूमा चाहिँ 20 जनाको इन्टेक लिएको छ। त्यसले गर्दा धन्य यहाँ धेरै नै विद्यार्थीहरूले मास्टर्सको प्रोग्राम गर्न सकिन्छ। इन्जिनियरिङ क्षेत्रमा व्यवहारिक, अनुसन्धानमुखी र विकासको उद्देश्य लिएर अगाडि बढेको सेन्टर फर अप्लाइड रिसर्च एन्ड डेभलपमेन्ट पुल्चोक क्याम्पसकै नम्बर 1 विभाग अन्तर्गत आफूलाई स्थापित गराउन सफल भएको छ। यसले सञ्चालन गर्ने कोर्सहरू विश्वव्यापी रूपमै व्यवहारिक र उपयोगी देखिन्छन्। दक्ष स्वदेशी तथा विदेशी शिक्षकहरूले अध्ययन अध्यापन गराउनुको साथै विदेशी विश्वविद्यालयसँग पनि यसले समन्वय गरी आफ्नो शिक्षालाई बढी गुणस्तरीय बनाउने प्रयास गरेको छ। मास्टर्स प्रोग्राम बाहेक कार्डले चाहिँ यो पिएचडी प्रोग्राम पनि सुरु गर्यो र पिएचडी प्रोग्राम सुरु गर्दाखेरि यसको
टियुको भन्दा अलिकता फरक नियम कानुनहरू रुल्स एन्ड रेगुलेसन बनाउनु पर्ने भएको हुनाले हामीले यसमा पनि नर्वेजियनकै सहयोग पाएको थियौँ र सुरुमा हामीले यो प्रोजेक्ट अन्तर्गत हामीले यहीँकै स्टाफलाई 12 जनालाई भर्ना गरेर यो कार्यक्रम चलायौँ र 12 जना 2002 मा त्यो प्रोजेक्ट सुरु भएको थियो 2006 मा सिद्धिएको थियो 12 जना मध्ये 8 जनाले चाहिँ त्यसमा पिएचडी गर्नुभयो र त्यसपछि यो कार्ड अन्तर्गत अर्को धेरैसो फोकस चाहिँ हायर स्टडिजमै भएको छ गएको वर्ष चाहिँ भन्नाले 2009 देखि 2013 सम्म एउटा इरास्मन्डसको प्रोजेक्ट युरोपियन युनियनको एउटा हामीले प्रोजेक्ट पाएको थियौँ त्यसमा चाहिँ के थियो भने हाम्रो यहाँ मास्टर्समा पढिरहेको विद्यार्थीहरूले विदेशमा युरोपको 5वटा युनिभर्सिटीमा गएर 6 महिनादेखि 1 वर्षसम्म उहाँहरूले थेसिसको अध्यापन गर्न पाउने सुविधा थियो त्यो अन्तर्गत चाहिँ हामीले हाम्रो नेपालबाट 18 जना विद्यार्थीहरू छानिएको थियो त्यसमध्ये 1 जना पिएचडी र त्यो पिएचडी गर्ने विद्यार्थी चाहिँ अहिले पनि 3 वर्षको लागि जानुभएको उहाँ एथेन्समा गरिराख्नु पोर्टुगलमा जस्तो लाग्छ मलाई उहाँ गरिराख्नु भएको छ उहाँ अरू चाहिँ 18 जना मध्ये 1 जना पिएचडी भयो 17 जनामा 2 जना मास्टर्स चाहिँ जानु भएन भाषाको कारणले गर्दा 15 जनाहरू चाहिँ त्यहाँ डेनमार्क र एकछिन है पोर्टुगल ग्रिस क्रोएसिया आदि देशहरूमा गएर थेसिसको रिसर्चको काम गरेर यहाँ आएर सक्सेसफुली सम्पन्न गर्नुभयो त्यो अर्को एउटा यो कार्डले गरेको उपलब्धिमूलक काम थियो त्यस्तै अहिले हालसालै 1-2 वर्ष जति भयो कार्ड अन्तर्गत चाहिँ एउटा जापानी युनिभर्सिटीको सहयोगमा हामीले यो पाटन सहरभित्रको पुराना बिल्डिङहरूको संरक्षण कसरी गर्न सकिन्छ भन्ने कामको लागि चाहिँ अध्यापन भइरहेको छ त्यो प्रोजेक्ट चाहिँ हाम्रो यहाँको प्राध्यापक प्रेमनाथ मास्केज्यूले हेर्नुहुन्छ उहाँहरू अहिले त्यसैको सिलसिलामा जापानमा गएर के कस्तो भयो भने बयान पनि दिन के अरे वर्णन गर्न जानुभएछ आशा छ त्यो प्रोजेक्टबाट अझै थप अरू भूकम्प र स्ट्रक्चर सम्बन्धी चाहिँ स्टडी गर्ने सहुलियतको लागि चाहिँ थप रिसर्चको बजेटको पाउनेलाई कोसिस गर्नुहुनेछ ब्याचलर मास्टर्स प्रोग्रामको साथसाथै पिएचडी कार्यक्रम समेत यस केन्द्रले सञ्चालनमा ल्याइसकेको र राम्रो नतिजाका साथ अगाडि बढिरहेको स्थिति छ यहाँ अहिले 12वटा मास्टर्स कार्यक्रम र पिएचडी कार्यक्रम सुचारू अवस्थामा छन् यो हाम्रो पुल्चोक क्याम्पस अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानको हाम्रो मेकानिकल विभाग हो र यस मेकानिकल विभागमा हामी कहाँ 48 जना बी स्टुडेन्टहरू हुनुहुन्छ र त्यो हामीले 1995 1 सेप्टेम्बरदेखि स्टार्ट गरेको र यो 4 वर्षे कोर्स हो र यो कोर्समा उनीहरूको 4 वर्ष भनेपछि अहिले चाहिँ नि थुप्रै ब्याचहरू निस्किसकेका छन् र त्यस्तै हाम्रो डिपार्टमेन्टबाट 2वटा मास्टर्स कोर्स पनि सञ्चालित छन् ती मध्येमा एउटा चाहिँ नि यो रिन्युएबल इन्जिनियरिङ इनर्जी इन्जिनियरिङ भन्ने छ यसमा रिन्युएबल इनर्जी सम्बन्धी पढाइ हुन्छ त्यस्तै यो चाहिँ नि हामीले 2000 देखि स्टार्ट गरेको त्यस्तै आएर हामी कहाँ चाहिँ नि अर्को एउटा मास्टर्स कोर्स चाहिँ हामीले हालसालै सुरु गरेका छौँ करिब 2 वर्ष अगाडि यो चाहिँ नि टेक्नोलोजी इनोभेसन एन्ड म्यानेजमेन्ट र यो विशेष गरेर इन्जिनियरिङ म्यानेजमेन्ट सम्बन्धी पढाइ चाहिँ नि यसमा चाहिँ नि हुन्छ र यसरी हाम्रो डिपार्टमेन्टले चाहिँ 2टा मास्टर्स कोर्स त्यस्तै आएर यहाँबाट 1 जना पिएचडी स्टुडेन्ट पनि ग्रेजुएट भइसक्नु भएको छ र हामीसँग अहिले 1 जना पिएचडी स्टुडेन्ट चाहिँ नि इनरोल हुनुहुन्छ त्यस्तै आएर चाहिँ नि अब अर्को नयाँ सेसनमा पनि अर्को पिएचडी स्टुडेन्टको चाहिँ नि एप्लिकेसन हुने प्रोसेसमा छ र यसरी यो मेकानिकल इन्जिनियरिङको फिल्डमा एउटा चाहिँ नि दक्ष इन्जिनियर यहाँबाट चाहिँ नि ग्रेजुएसन भएर जाओस् भन्ने किसिमले हामीले यसलाई चाहिँ नि यहाँको पढाइ भयो यहाँको यो प्रयोगशाला हो त्यसरी हामीले चाहिँ नि चलाइरहेका छौँ र यसरी हामीसँग मास्टर्स र पिएचडी स्टुडेन्ट र बी स्टुडेन्ट हुँदाखेरि एक किसिमको उहाँहरूको एक अर्कोलाई चाहिँ नि
लिङ्केज गरेर हामी चाहिँ अघि बढिराखेका छौँ। हाम्रो विद्यार्थीको सहभागिता भन्दाखेरि चाहिँ हामी यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा, जो पुल्चोक क्याम्पसमा मेकानिकल विभाग अहिले चाहिँ नि 1 नम्बरको विभाग भन्ने चाहिँ नि हामी चिनिन आएका छौँ। यो हिसाबले कि हाम्रो चाहिँ नि यसमा चाहिँ नि एकाडेमिक र त्यसको साथसाथै हाम्रो चाहिँ नि विद्यार्थीहरूलाई प्रयोगात्मक कुराहरू पनि हामी एकदमै राम्रोसँग हामीले चाहिँ नि यहाँबाट चाहिँ नि पठन पाठन चाहिँ भइरहेको छ। हामीसँग अहिले चाहिँ नि सिनियर प्रोफेसरहरू हुनुहुन्छ, त्यस्तै आएर हाम्रो चाहिँ नि जुनियर अथवा यङ प्रोफेसरहरू पनि, हाम्रो यङ फ्याकल्टिजहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको प्रयासबाट हाम्रो चाहिँ नि हामी चाहिँ नि पुल्चोकमा चाहिँ नि 1 नम्बर यो हिसाबले कि पुल्चोक इन्जिनियरिङमा इन्ट्रान्स हुनको लागि यहाँ एउटा चाहिँ इन्ट्रान्स एक्जामिनेसन दिन्छ र अहिले आएर चाहिँ नि इन्ट्रान्समा टपर सबैभन्दा बढी मार्क्स ल्याउने स्टुडेन्टको पहिलो रोजाइ नै मेकानिकल हुन आएको छ र त्यो हिसाबले पनि हामी भन्न सक्छौँ भने त्यस्तै आएर हामीले हाम्रो यो मेकानिकल इन्जिनियरिङको पढाइलाई विदेशी विश्वविद्यालय र विदेशी एक्सपर्टहरूसँग पनि हामीले बेला बेलामा चाहिँ उनीहरूसँग इन्टरेक्सन गर्ने, उनीहरूसँग कम्पेयर गर्ने, ती कुराहरू हामी गर्दै आछौँ। त्यस्तो साथसाथै हामीले चौथो वर्षमा चाहिँ नि विद्यार्थीको प्रोजेक्ट राख्छौँ। त्यो प्रोजेक्ट पनि हामीले चाहिँ नि हाम्रो देशको आवश्यकता र अहिलेको नयाँ टेक्नोलोजीलाई सुहाउँदो किसिमले हामी अघि बढिरहेछौँ। र हालसालै तपाईँहरूले पनि एउटा प्रोजेक्ट सुन्नुभयो होला, डाँफे भन्ने जुन पोखरामा चाहिँ नि उडेको छ, त्यो पनि हाम्रो विद्यार्थीको एउटा प्रोजेक्ट नै हो। र त्यस्तै आएर अहिले चाहिँ नि हाम्रो यो प्रोजेक्टमा चाहिँ नि इनर्जी सम्बन्धी, डिजाइन सम्बन्धी, त्यस्तै आएर चाहिँ नि यो हवाईजहाजको एरोनेटिकल सम्बन्धीको पनि हामीसँग इलेक्टिभ हामीले चाहिँ पढाइराखेका छौँ। यो हिसाबले हेर्ने हो भने मेकानिकल विभागले चाहिँ नि विद्यार्थीहरूको र यो इन्जिनियरिङ फिल्ड, मेकानिकल फिल्डको निरन्तर प्रगतिमा चाहिँ नि हामी लागिरहेका छौँ। कार्डमा अध्ययनरत विद्यार्थीहरू यहाँको शैक्षिक प्रणाली र कोर्सको विषयमा निकै सन्तुष्ट रहेको भनाइ व्यक्त गर्दछन्। टेक्नोलोजी एन्ड इनोभेसन म्यानेजमेन्टका यी विद्यार्थी आफ्नो धारणा यसरी प्रस्तुत गर्नुहुन्छ। र यसको चाहिँ खास प्रमुख उद्देश्य के हो जस्तो लाग्छ भने इन्जिनियरिङ आइदर मेकानिकल, सिभिल र इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स जुन पनि इन्जिनियरिङ फिल्डमा कोर इन्जिनियरिङ कोर्सेसहरू मात्र पढाएर हुँदैन, तिनीहरूलाई चाहिँ त्यो नलेजलाई कसरी प्र्याक्टिकल फिल्डमा एप्लाई गर्ने र म्यानेजरियल प्रब्लम्सहरू, फिल्डमा आएको प्रब्लम्सहरूलाई, च्यालेन्जेसहरूलाई कसरी सल्भ गर्ने भन्ने विषयमा रहेको भोइडलाई चाहिँ इन्स्टिट्युट अफ इन्जिनियरिङको यो कोर्सले चाहिँ फुलफिल गर्छ जस्तो मलाई लागेर मैले यो कोर्स एप्लाई गरेँ। र वास्तवमा कोर्स एप्लाई गरेपछि पनि म आफू चाहिँ एक प्रकारले लक्की नै हो जस्तो लाग्यो। किन भन्नु होला भने यहाँको चाहिँ कोर्स पनि त्यसरी नै डिजाइन गरिएको छ र हामीलाई दिएको इन्भाइरोमेन्ट जुन छ त्यो पनि इन्डस्ट्री र टेक्नोलोजीको बिचको ग्यापलाई चाहिँ भोइडलाई फुलफिल गर्ने हिसाबले कोर्सहरू डिजाइन गरेको छ। त्यो अनुसार चाहिँ हाम्रो प्रोफेसर्सहरू र हाम्रो इन्स्टिट्युट अफ इन्जिनियरिङमा ग्याप रहेको टेक्निसियन्सहरू चाहिँ बाहिरबाट आउटसोर्स गरेर भए पनि एक्सपर्ट्सहरूलाई ल्याएर हामीहरूलाई त्यो म्यानेजमेन्ट कोर्सेसहरू र टेक्निकल कोर्सेसहरू दिनको लागि इन्स्टिट्युट अफ इन्जिनियरिङले भरपुर मद्दत गरेकोले म यो कोर्सबाट धेरै सन्तुष्ट भएको छु। प्रभावकारिता भनेकै अघि पनि मैले भनिसकेँ, जुन आफ्नो जुन चाहिँ ब्याकग्राउन्ड छ, ब्याचलर लेभलमा जुन इन्जिनियरिङ शिक्षा चाहिँ हासिल गरेको छ, त्यसलाई चाहिँ एउटा बिजनेसमा कन्भर्ट गरेर अरू अपर्च्युनिटीहरू क्रिएट गर्ने हो। र हाम्रो देशमा त यो एकदम ल्यागिङ भएको कुरा छ। अहिले पढेर डिग्री लिने अनि विदेश जाने, अनि त्यो पढेको कुरा आफ्नो कन्ट्रीको लागि कुनै पनि किसिमको कन्ट्रिब्युसन नगर्ने खालको जस्तो देखिरहेको छ अहिले। अब यदि यो कोर्स लिएको स्टुडेन्ट छ भने ऊ आफू चाहिँ जुन पोजिसनमा रहेर पनि आफू बसेको ठाउँमा केही न केही नयाँ चाहिँ क्रिएटिभिटी ल्याउने र पछि चाहिँ र जुन आफ्नो बिजनेस छ त्यो बेलाको त्यसलाई चाहिँ अझ चाहिँ फर्दर रूपमा अगाडि बढाउने एउटा न एउटा नयाँ नयाँ आइडिया सोचिराख्नुपर्छ। उसको दिमागमा त्यस्तो चाहिँ आइरहनु पर्ने एउटा त्यो इन्भाइरोमेन्ट बनाइदिएको छ कि हामीले यसले। इन्जिनियरिङ शिक्षाभित्र पनि विभिन्न कोर्सहरू रहेका हुन्छन्। त्यसमध्ये बढी उपयोगी र व्यवहारमुखी कोर्सहरू कार्डले सञ्चालन गर्दै आइरहेको छ। त्यसको लागि आवश्यक पर्ने शैक्षिक सामग्री, उपयुक्त ल्याब, समय समयमा आवश्यक अनुसन्धान, प्राविधिक सहयोग, दक्ष प्रशासनिक सेवाको उपयुक्त व्यवस्थापन देखिन्छ यहाँ। मैले चाहिँ यहाँ आएर मैले ठुलै
सौभाग्य नै भन्न सकिन्छ महिलाहरूको लागि भन्यो भने आफ्नै देशमा बसेर आफ्नै परिवारमा बसेर पढ्न सक्छन्। त्यसैले अरू महिलाहरूलाई पनि आउनलाई एउटा यो बाटो हो। र त्यति मात्र नभइकन पनि जेन्डर इनिसिएटिभ भनेर पनि एमएसटिएमले अन्तर्गत पर्छ, त्यो चाहिँ कार्यक्रम यहाँ चलाइएको छ। आइडियालाई कसरी इन्क्युबेट गरेर एउटा बिजनेस अब्जेक्टिभ फुलफिल गर्न सक्ने ग्रेटर आइडियामा कन्भर्ट गर्ने भनेर यो तीनटा कामको लागि चाहिँ कसरी एउटा र आइडियालाई स्टार्टबाट सेयर गर्दै ठुलो बनाएर इम्प्लिमेन्टेबल जसले चाहिँ सोसाइटीमा केही कन्ट्रिब्युट गर्न सकोस् त्यस्तो बनाउन सकिन्छ भनेर यो प्लेटफर्म हो। नेपालमा समग्र रूपमा हेर्ने भए कोर टेक्निकल अथवा कोर म्यानेजमेन्ट भन्दा पृथक म्यानेजमेन्ट र टेक्निकल दुवैलाई कम्बाइन गर्न मिल्ने कोर्सको रूपमा स्थापित भएको छ टिआइएम। र हामीले यो जोइन गर्नुभन्दा पहिला जे सोचेको थियौँ त्योभन्दा धेरै राम्रो पाएको छौँ। हामी जस्ता इन्जिनियरहरू जस्तै हाम्रो साथीहरू विभिन्न सेक्टरबाट हुनुहुन्छ र हाम्रो यो विषयलाई चाहिँ मल्टिडिसिप्लिनरी भन्न चाहिँ सुहाउँछ। हाम्रो साथीहरू जस्तै सिभिल इन्जिनियरिङबाट हुनुहुन्छ, मेकानिकलबाट हुनुहुन्छ, इलेक्ट्रोनिक्स, कम्प्युटर साइन्स र थुप्रै फिल्डबाट आउनुभएका इन्जिनियर साथीहरूले कसरी कमन आइडियाजहरू सेयर गर्ने र टेक्नोलोजी र म्यानेजमेन्टपट्टि चाहिँ त्यो कसरी इन्टिग्रेट गरेर चाहिँ अब हामीले कुनै काम गर्न सक्छौँ भन्ने यो कोर्सबाट चाहिँ बेसिकली सिकिन्छ। इन्जिनियर भएपछि उसले एउटा म्यानेजमेन्ट प्योर पढ्ने जुन स्टुडेन्टले म्यानेजमेन्टलाई जसरी हेर्छ र एउटा इन्जिनियरिङ पढ्ने मात्र पढेकोले चाहिँ म्यानेजमेन्टलाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ र त्यो इन्जिनियरिङ मात्र पढेको विद्यार्थीलाई चाहिँ म्यानेजमेन्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ यसमा सिकाइएको छ। त्यो भएको हुनाले चाहिँ र त्यसमा चाहिँ लेटेस्ट म्यानेजरियल टुल्सहरू त्यो पनि सिकाइएको छ। त्यो भएको हुनाले चाहिँ मलाई पुरा विश्वास छ कि यो पढेपछि चाहिँ एउटा टेक्नोलोजिकल फिल्डमा लागेको व्यक्तिलाई म्यानेजमेन्ट चाहिँ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ दक्ष हुन्छ भन्ने मलाई लाग्छ। अहिले हालमा चलिरहेको चाहिँ यो कार अन्तर्गत चलाएको के अरे मास्टर्स प्रोग्राम चाहिँ मास्टर्स इन टेक्नोलोजी एन्ड इनोभेसन म्यानेजमेन्ट हो। यो मल्टिडिसिप्लिनरी कोर्स हो, प्रोग्राम हो र यसमा इन्जिनियरिङ विधा पास गरेको, बी पास गरेको, 4 वर्ष बी पास गरेर 2 वर्ष काम गरेको जो कोहीले पनि त्यसको लागि चाहिँ दरखास्त हाल्नु पाउनुहुन्छ। अनि त्यसपछि हामीले जो एप्लिकेन्ट्सहरू मध्येबाट इन्ट्रान्स टेस्ट लिन्छौँ र इन्ट्रान्स टेस्टको आधारमा टप अब हाम्रो 16 जनाको सिट हो, 16 जनाले चाहिँ त्यसमा अध्यापन गर्न पाउनुहुन्छ र 16 जना मध्ये एउटा सिट चाहिँ हाम्रो फ्याकल्टी डेभलपमेन्टको हिसाबले जसले इन्ट्रान्स एक्जाम पास गर्नुभएको छ हाम्रो विभिन्न क्याम्पसमा, त्रिभुवन युनिभर्सिटीको विभिन्न क्याम्पस, इन्जिनियरिङ क्याम्पसमा पढाइरहेको सरहरू मध्येबाट एकजना पाउनुहुन्छ र अर्को 2टा सिट चाहिँ हामीले लेडिजहरूको लागि महिला विद्यार्थी कोटा भनेर राखेको छौँ। उहाँहरूले पनि इन्ट्रान्स टेस्ट चाहिँ पास गर्नुपर्छ तर लेडिजहरू मात्रै कम्पिटिसन गरेर 2 जनाले चाहिँ त्यो छात्रवृत्ति पाउनुहुन्छ र यो प्रोजेक्टमा 16 जना भर्ना गर्दाखेरि 8 जनालाई चाहिँ पुरा फी र स्टाइपेन्ड चाहिँ त्यो प्रोजेक्टले दिन्छ 2 वर्षको लागि। अरू 8 जनालाई चाहिँ सहयोगको लागि भनेर सपोज विद्यार्थीले चाहिँ अहिले हामीले दिइरहेको चाहिँ 6000 चाहिँ स्टाइपेन्ड भयो भने चाहिँ उहाँलाई 3000 थप 3000 चाहिँ दिन्छौँ र यो बाहेक प्रत्येक सेमेस्टरमा प्रत्येक विद्यार्थीले यो स्टेसनरी खर्च वा ट्राभल इत्यादि भनेर हामीले के अरे 6000 दिन्छौँ र त्यो बाहेक उनीहरूले कुनै रिसर्च वा केही गर्नु पर्यो, कहीँ जानु पर्यो भने त्यसको लागि चाहिँ थप सुविधा दिने व्यवस्था छ र यो प्रोग्राममा एउटा प्रोभिजन चाहिँ के थियो भने हामीले इन्डियाबाट प्रोफेसरहरू ल्याएर पनि यहाँ कक्षा सञ्चालन गर्ने भन्ने थियो। त्यो नयाँ टेक्नोलोजीहरूको बारेमा त्यो गएको वर्षमा हामीले एउटा वर्कसप गरेर आइआइटी खडगपुरबाट एकजना प्रोफेसर ल्याएर कक्षा सञ्चालन गरेको थियौँ र यो वर्ष चाहिँ प्लानमा छ, अहिले भइसकेको छैन तर वर्षमा एकपल्ट चाहिँ हामीले त्यस्तो ल्याउने प्रावधान चाहिँ छ। काठमा धेरैसो अनुसन्धानकै काम गर्ने काम चाहिँ धेरै कम भएको देखिन्छ। यसको लागि चाहिँ फन्डको आवश्यकता पर्ने हुनाले हामीले त्यस्तो ठुलो फन्ड ल्याउन नसकेकोले सबै हाम्रो शिक्षकहरूलाई त्यस्तो रिसर्चमा इन्भल्भ गराउन सकेका छैनौँ। तर भावी कार्यक्रममा के छ भने विभिन्न सङ्घ संस्थानहरूले विदेशी सङ्घ संस्थानहरूले चाहिँ त्यस्तो प्रोजेक्टहरू चाहिँ फ्लोट गर्छ, त्यसमा चाहिँ हामीले प्रपोजल बनाएर हाल्ने र हाल्दाखेरि कहिले पाइन्छ कहिले पाइन्छ त्यो चाहिँ ट्राई गरिराख्ने छ र आगामी 1-2 महिनाभित्रै यो नर्वेजियनहरूको नर्वेट भन्ने एउटा संस्था छ
त्यो चाहिँ पहिला नोमा नुफु भन्ने थियो, त्यसलाई हटाएर उहाँले नर्वेट भन्ने राख्नुभएछ र त्यसको फन्ड पनि अमाउन्ट ठुलो गर्नुभएको छ। त्यो चाहिँ टोटल्ली रिसर्च बेस PhD प्रोग्राम हुन्छ हो। त्यसमा चाहिँ हामीले कार्डबाट भाग लिने योजना छ। अध्ययनको कुरामा के हुन्छ नि, मुख्यतः रिसर्चको अनुसन्धानको काम गर्दा हामीलाई फन्डकै प्रब्लम हो, एक्सपर्टिजहरूको चाहिँ त्यति प्रब्लम देख्दिनँ, किनभने हाम्रो यहीँका सरहरू विदेशमा गएर PhD डिग्री लिँदा वा रिसर्च गरेर आउँदाखेरि नाउँ कमाएकै सर हुन्छ। अर्को सुविधायुक्त दुईवटा चिज चाहिँ हामी कहाँ कमजोरी छ। एउटा चाहिँ रिसर्च मेटेरियल भनेर जर्नलहरूको कमी छ, जुन चाहिँ हामीले पर्याप्त मात्रामा जुटाउन सकेका छैनौँ, जसले गर्दाखेरि हाम्रो विद्यार्थीहरूले चाहेको मात्रामा जर्नलहरू लिन सक्दैन र यो प्रोग्रामलाई आवश्यक पर्ने जर्नल किताबहरू चाहिँ हाम्रो नर्वेको काउन्टर पार्टले चाहिँ उहाँले पठाइदिनुहुन्छ। तर त्यो त सधैँ दिगो चाहिँ भएन र अहिले हामीले क्याम्पसमा सल्लाह गरेर क्याम्पसलाई पनि त्यसमा लाग्यो भने सबै मास्टर्स प्रोग्रामलाई मिल्ने खालको जर्नल भन्ने किन्न पाइँदो रहेछ इन्डियाबाट। त्यो किन्ने प्रयासमा छ, त्यो एउटा पार्ट भयो। त्यो अहिलेको कमजोरी हो ठुलो। त्यो हामीले ल्याउन सक्यो भने चाहिँ हाम्रो विद्यार्थीहरू धेरै लिटरेचर सर्वे गर्न इन्डिया IIT दिल्ली IIT कानपुर जाने गरेको चाहिँ त्यो भन्दा बढी चाहिँ त्यो जर्नलबाट उहाँहरूले ज्ञान लिन सक्नुहुन्छ र PhD गर्नेलाई त झनै काम लाग्छ होला। र अर्को ल्याबको फेसिलिटी, कुनै विद्यार्थीले एक्सपेरिमेन्टल चाहिँ ल्याब गर्छु भन्यो भने त्यसको लागि चाहिँ अपडेटेड ल्याब चाहिँ हामी कहाँ छैन। अहिले हामी जुन ल्याब छ हामी कहाँ त्यो चाहिँ BE को प्रोग्राम चलाउनलाई उपयुक्त हुने खालको ल्याबहरू मात्रै छन्। पुल्चोक क्याम्पसको मेकानिकल विभाग अन्तर्गत रहेको यस केन्द्रले नयाँ प्रविधि र देश सुहाउँदो ज्ञान प्रदान गर्न सक्षम भएको छ। यहाँबाट उत्पादित विद्यार्थीहरूले विभिन्न क्षेत्रमा रहेर नाम कमाउन सफल बनेका छन्। नयाँ आविष्कार स्वरूप डाँफे पनि यहीँकै विद्यार्थीहरूले निर्माण गरेका हुन्, जुन असाध्यै महत्त्वपूर्ण पक्ष हो समग्र देशकै लागि। यहाँबाट शिक्षा लिनेहरू कोही पनि बेरोजगार भएर बस्नु परेको अवस्था देखिँदैन। सेन्टर फर अप्लाइड रिसर्च एन्ड डेभलपमेन्टको विषयमा थप जानकारी प्रदान गर्दै कार्डका डाइरेक्टर, सम्भावना त के हुन्छ नि, इन्जिनियरिङ अध्ययन संस्थानले पहिला ट्रेड कोर्स चलाएको थियो, त्यसपछि डिप्लोमा कोर्स चलायो, अहिले चलिरहेको छ। त्यसपछि अहिले ब्याचलर्स, त्यसपछि मास्टर्स, PhD गरिरहेको हुनाले पछि गएर यो नेपालको प्राविधिक विधामा चाहिँ थिङ्क ट्याङ्कै जेनेरेट गर्ने चाहिँ संस्था यो भइरहेको हुनाले र अलिक पावरफुल संस्था पनि हुन्छ जस्तो लाग्छ मलाई। र विभिन्न विधामा हामीले मास्टर्स प्रोग्राम खोल्यो भने चाहिँ त्यसलाई आवश्यक पर्ने शिक्षकहरू यहाँ जम्मा हुनुपर्ने, स्टाफ डेभलपमेन्ट गर्नुपर्ने र पछि गएर नेसनल प्रब्लमहरूमा हाम्रो यहाँ प्रत्येक शिक्षकहरूले चाहिँ त्यो प्रब्लमको समाधानको सल्युसन दिन सक्ने, क्षमतावान बनाउन सक्ने चाहिँ उद्देश्य चाहिँ यो इन्स्टिच्युटले लिएको हुनाले त्यसको लागि तयारीको लागि कार्डले सक्दो प्रयास गरिरहेको छ। विद्यार्थीको भविष्य चाहिँ अब पहिला हामीले प्रोग्राम थप्दाखेरि सिट थप्दाखेरि कस्तो लाग्थ्यो भने सबैले जागिर पाउँछ कि पाउन्न, बिग्छ कि बिग्दैन भन्ने डर थियो। तर अहिलेसम्म मैले देखेको चाहिँ सबै विद्यार्थीहरू चाहिँ काम पाएकै देखिन्छ र धेरैजसो अराउन्ड पुल्चोक क्याम्पसको 20 to 30% चाहिँ विदेशमा मास्टर्स वा PhD गर्न गएको पनि पाइन्छ। अब यो त भर्खर जाने क्रम हो, धेरैले के भन्छ नि बाहिर गएको फर्किन्न कि होला भन्छ। तर अब मलाई आशा छ उहाँहरू चाहिँ आफ्नो देशप्रति माया भएको हुनाले उहाँ दक्ष शिक्षा हासिल गरेर देशको सेवा गर्न चाहिँ स्वाभाविक फर्किनुहुनेछ। त्यो हुँदाखेरि अझै हाम्रो पुल्चोक क्याम्पसको शिक्षाको गुणस्तर बढ्ने चाहिँ सम्भावना देखिन्छ। वर्षको 400 जना चाहिँ यहाँबाट लगभग चाहिँ अब निस्कने सम्भावना छ BE को इन्जिनियरहरू। त्यस्तै मास्टर्स प्रोग्राम पनि 12वटा र 20ले गुन्नु भयो भने 240 वा 200 जति चाहिँ सबैले यदि 2 वर्षमै सिद्ध्याउनु भयो भने वर्षको 200 जना चाहिँ मास्टर्स प्रोग्रामहरू निस्कन्छ। अध्ययन गराउने समस्या चाहिँ एउटा अहिले देखिरहेकोमा चाहिँ मलाई लाग्छ शिक्षकको अभाव पनि एउटा ठुलो चुनौती हो हाम्रो लागि। किनभने ट्रेडिसनल कोर्स मात्रै पढाएर भएन, अहिले नयाँ नलेज अनुसार नयाँ शिक्षित, नयाँ तालिम प्राप्त टिचर्सहरू ल्याउनु पर्ने। त्यो हुनलाई अब मास्टर्स प्रोग्राम चलाउनलाई एउटा दरबन्दीको नै आवश्यकता पर्छ। त्यो दरबन्दीको आवश्यकता चाहिँ हामीले सहिले चाहिँ फुलफिल गर्न सकेका छैनौँ। त्यसले गर्दा सबै इच्छुक पढाउन चाहने दक्ष शिक्षकहरूलाई चाहिँ हामीले
यसमा समावेश गर्न नपाएको चाहिँ देखिन्छ र बिस्तारै यो क्रममा इन्स्टिच्युटले प्रयास चाहिँ गरिरहेको छ। आशा छ यो समाधान भयो भने हाम्रो शिक्षकहरू पनि त्यत्तिकै अपडेटेड हुन्छ होला र हामीले विभिन्न सङ्घ संस्था इन्स्टिच्युट युनिभर्सिटीसँग एमयु गरेको हुनाले ती नयाँ शिक्षकहरूलाई पनि बेला बेला रिफ्रेसर ट्रेनिङमा पठाउने व्यवस्था गर्न सकिने आशा म देख्दछु। अन्तमा मलाई जहाँसम्म लाग्छ यो पुल्चोक क्याम्पसमा पुल्चोक क्याम्पसले इन्जिनियरिङ शिक्षामा जुन योगदान गरिरहेछ यसलाई चाहिँ सरकारको तर्फबाट पनि त्यतिकै चासो देखाएर अनुसन्धानमुखी बनाउन सक्ने सहयोग प्राप्त गरेको खण्डमा हाम्रो यहाँको शिक्षा दीक्षा चाहिँ अझै के अरे फलदायक र देशलाई टेवा पुर्याउने खालको हुन्थ्यो जस्तो लाग्छ। किनकि हामीले विद्यार्थी त राम्रो पाउँछौँ तर त्यसलाई पुग्ने सहयोगको लागि चाहिने अनुसन्धान गर्नलाई जुन फन्ड छ र ल्याबको व्यवस्था चाहिँ गर्न नसकेको हुनाले त्यसतिर सरकारले अलिकति ध्यान दिएर सहयोग पाएको खण्डमा राम्रो ल्याबहरू बन्दाखेरि हाम्रो दक्ष जनशक्ति उत्पादन गर्नेमा चाहिँ ठुलो टेवा मिल्ने थियो। मैले त्यो आशा गरेको छु। देशको शैक्षिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै गुणस्तरीय र व्यावहारिक शिक्षालाई आत्मसात गर्दै अघि बढिरहेको यस्ता शैक्षिक संस्थालाई राज्यले विशेष प्राथमिकता दिन सक्नुपर्दछ। यदि सरकारले पुल्चोक क्याम्पस जस्तो शैक्षिक संस्थाको उपलब्धि र योगदान अनि प्रगति हेर्ने हो भने यसलाई आवश्यक सहयोग गरी अबका दिनमा झन व्यापक ढङ्गबाट सञ्चालन गर्न सकिएमा हाम्रो देशको प्राविधिक शिक्षाले अवश्य पनि मुहार फेर्न सक्नेछ। हस्त आजलाई कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमाझ बिदा चाहन्छौँ। नमस्कार।